एमालेको 9 महिने संसद अवरोध नरोक्नुको औचित्य नखोल्नुको कारण डडेलधुरामा करुवा शेरबहादुर देउवालाई हत्याउन सफल, जित्न असफल। काठमाडौँको शङ्खरापुरमा राप्रपाका नापित बने मेयर, सुर्याहाको नवराजपुरमा जसपाका अध्यक्ष र उपाध्यक्ष निर्वाचित। विवेकशील साझाले जिते वडा अध्यक्ष। सुर्खेतको बराहतालको अध्यक्षमा कङ्ग्रेसका भीम भण्डारी निर्वाचित। मकवानपुर गढी गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेस र उपाध्यक्षमा माओवादी केन्द्र विजयी। जुम्लाको तातोपानीको अध्यक्षमा कङ्ग्रेस र उपाध्यक्षमा माओवादी केन्द्र विजयी। सर्लाहीको बलरा नगरपालिकाको मेयर र उपमेयर दुवैमा माओवादी केन्द्र विजयी। डोल्पाको त्रिपुरा सुन्दरीको मेयर र उपमेयरमा एमाले उम्मेद्वार विजयी। पोखरामा धनराजलाई 1752 मतको अग्रता, उपमेयरमा कोपिला अगाडि। बैतडीको दोगडा केदारमा एमालेका कार्की द्वय दोहोरिए। तोकिएको समयभित्रै विद्यालय व्यवस्थापन समिति गठन गर्न निर्देशन, सिद्धबाबालाई सफाई दिने जिल्ला अदालतको फैसला बदर। सरकारले फेरि बढायो गाडी भाडा, कुन गन्तव्यमा कति, यसबारे महत्त्वपूर्ण जानकारी। बजेटमा कृषि र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने अर्थमन्त्री जनार्दन शर्माको सङ्केत। शेयर बजारमा 84.90 अङ्कको गिरावट। 18 वर्षपछि सहकारी अभिनेता रमेश उप्रेतीको फिल्म निर्देशन गर्दै निखिल उप्रेती। बालेनलाई जिताउला त काठमाडौँको भित्री बस्तीले, यस्तो छ 32 वडाको शक्ति सन्तुलन। अमेरिकी उपविदेश मन्त्री भारतमा शुक्रबार नेपाल आउने जुयाका के छन् एजेन्डा, यसबारे पुरै जानकारी। केशव स्थापित र सृजना सिंहले पाएको मत र बालेनको मत बराबर देखियो। बाबुराम भट्टराई बिनी गोर्खामा माओवादीको कमब्याक। कङ्ग्रेस महामन्त्री गगन थापाको वडामा सृजना सिंहलाई भन्दा बालेनलाई दोब्बर मत। रघुवीर महासेठको वडामा एमाले पराजित, माओवादी विजयी। 34,000 मत गन्दा बालेनले दिए, 6,100 को अग्रता। बालेन शाहले काठमाडौँका मतदाताहरूलाई भरोसा दिलाउन सकी, हामीले यो मान्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने। भरतपुरमा रेणु दाहाल 504 मतले अगाडि। काठमाडौँमा 6,000 बढी मतले बालेन शाहको अग्रता। 8 वडाको गणनामा कहाँ कति मत पाए, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। आज मिति 2079 जेठ 4 गते बुधबार, इस्वी सम्मत मे 18 2022, जेठ कृष्ण द्वितीया पनि रहेको छ। दर्शक महानुभाव, जेठ कृष्ण द्वितीयाको तपाईहरुमा धेरै धेरै शुभकामना। तपाईहरुमा फेरि पनि आजका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। भरतपुरमा रेणु दाहाल 504 मतले अगाडि रहेको प्रसङ्गबाट। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 504 मतले अग्रता लिइरहेकी छिन्। राति 10:45 बजेसम्म 22,387 मत गणना हुँदा रेणुले 7,714 मत प्राप्त गरेकी छन् भने एमालेका उम्मेद्वार विजय सुवेदीले 7,210 मत प्राप्त गरेका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 3,692 मत प्राप्त गरेका छन् भने उपप्रमुखमा नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारीले 9,316 र राप्रपाका हिमाली गुरुङले 5,965 मत प्राप्त गरेका छन्। भरतपुर महानगरपालिकामा 1,27,839 मत खसेको छ। दर्शक महानुभाव, बालेन शाहले काठमाडौँका मतदाताहरूलाई भरोसा दिलाउन सके, हामीले यो मान्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन्। म काठमाडौँको बासिन्दा हुँ, त्यसैले स्थानीय निर्वाचनपछि काठमाडौँ महानगरपालिकाको मतगणनालाई नजिकबाट हेरिरहेको छु। अहिलेसम्म मतगणनामा भएका वडा कङ्ग्रेस र एमालेका प्रभाव क्षेत्र हुन् भने त्यहाँ सामाजिक आर्थिक हिसाबले सबै किसिमका मानिसको बसोबास रहँदै आएको छ। यसपालि ती सबै वडामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले समान र एकनासले मत पाएको देखिन्छ भने यसको अर्थ कुनै पनि एक ठाउँको कुनै पनि उमेर समूहका मान्छेले एकमात्र बालेन शाहलाई भोट दिइरहेका छैनन्। उनले सराबरी सबैतिरका सबै उमेर समूहको भोट पाइरहेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेका परम्परागत मतदाताहरूले पनि उनलाई भोट दिएका छन्। वडा स्तरमा कङ्ग्रेस र एमालेलाई भोट दिएका मतदाताले पनि मेयरमा बालेन शाहलाई नै हालेको देखिन्छ। उदाहरणका लागि वडा नम्बर 1 मा पर्ने नक्सल कङ्ग्रेसको प्रभाव भएको ठाउँ हो भने वडा नम्बर 32 मा एमाले एकदमै बलियो छ। यी दुवै ठाउँमा बालेनले कङ्ग्रेस र एमालेका मेयर उम्मेद्वारले भन्दा बढी मत पाएका छन् भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाहले काठमाडौँका मतदाताहरूलाई भरोसा दिलाउन सकेका छन् भने हामीले यो मान्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईहरुको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला।
काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले पछिल्लो मत परिणाम अनुसार 13,264 मत ल्याएका छन्। उनले दोस्रो स्थानमा रहेका एमालेका केशव स्थापित भन्दा 6,118 मत धेरै ल्याएका हुन् भने स्थापितले 7,146 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेकी कंग्रेसकी सृजना सिंहले 6,287 मत पाएकी छन् भने वडा नम्बर 3, 4, 5, 6, 29, 30, 31 र 32 को मत गणना भइरहेको छ भने अहिलेसम्म 34,382 मत गणना भइसकेको छ। बाँकी सबै वडामा पनि बालेनले सबैभन्दा धेरै मत पाइरहेका छन्। जनयुद्धको प्रभाव क्षेत्र मानिने गोर्खामा डाक्टर बाबुराम भट्टराई तत्कालीन एमालेबाट अलग भएपछि ओह्रालो लाग्न थालेको माओवादी केन्द्रले दोस्रो स्थानीय तह निर्वाचनसँगै जिल्लामा गजबसँग कमब्याक गरेको छ। गोर्खाका 11 पालिका मध्ये चुन्नुब्री गाउँपालिकामा बाहेक सबै पालिकाको मत गणना सुरु भइसकेको छ भने यसमध्ये 8 पालिकाको मत गणना परिणाम सार्वजनिक भएको छ। सार्वजनिक भएका 8 मध्ये 7 पालिकामा माओवादी केन्द्रका उम्मेद्वारहरू विजयी भएका छन् भने मत गणना सुरु नभएको चुन्नुब्री गाउँपालिका बाहेक सदरमुकाम रहेको गोर्खा नगरपालिका डाक्टर बाबुराम भट्टराईको गृहनगर, पालुङटार नगरपालिका र सिनानचोक गाउँपालिकाको गणनाको अन्तिम परिणाम भने आउन बाँकी रहेको छ। तर गणना बाँकी रहेका 3 पालिका मध्ये 2 गोर्खा र 1 पालुङटार नगरपालिकामा पनि माओवादी केन्द्रका प्रमुख उम्मेद्वार अग्रस्थानमा छन्। सिरानचोक गाउँपालिकामा भने कंग्रेस उम्मेद्वारले अग्रता लिइरहेका छन्। विशेष गरी बाबुराम भट्टराई बिनै गोर्खामा माओवादीले कमब्याक गरेको छ। 2 एक्सन स्टार निखिल उप्रेती र रमेश उप्रेतीले 18 वर्षपछि नयाँ एक फिल्म निर्माणमा सहकारी गर्ने भएका छन्। दशैंपछि छायाङ्कन सुरु हुने फिल्मलाई दुवैजनाले मिलेर निर्माण गर्न लागेका हुन् भने यो अनटाइटल फिल्मलाई निखिलले निर्देशन गर्ने तय भएको छ भने हामी दुवैजना मिलेर फिल्म बनाउने टुङ्गो लागेको छ। अभिनेता उप्रेतीले मंगलबार हामीसँग भनेका छन्। दुईजना मिलेर नयाँ स्टाइलले फिल्म बनाउनु आवश्यकता देखिएको छ। लेखन तथा निर्देशक निखिलकै रहनेछ भने दुवैजनाको प्रमुख भूमिका पनि हुने र नायिका लगायतका अन्य पात्रबारेमा पनि निदो भइसकेको छैन। सधैँभरि एउटै खालको फिल्म बनाएर पनि हुँदैन, उप्रेतीले भनेका छन्। अहिलेका दर्शकहरूलाई रुच्ने खालको नयाँ फिल्म बन्नेछ। अहिले प्री प्रोडक्सनमा काम भइरहेको जानकारी पनि उप्रेतीले दिएका छन्। यसअघि 2 अभिनेताले सन् 2004 मा रिलिज भएको मायाको जालमा सँगै काम गरेका थिए भने अहिले स्क्रिप्टलाई पूर्णता दिनेतर्फ आफूहरूले काम गरिरहेको समेत जानकारी उहाँले दिनुभएको छ। पछिल्लो समय रमेश र निखिल दुवैले यो अनटाइटल प्रोजेक्टका लागि काम गरिरहेका छन् भने रमेशले पछिल्लो पटक सन् 2017 मा ऐश्वर्यमा काम गरेका थिए। यो फिल्मले बक्स अफिसमा राम्रो कमाई पनि गरेको थियो। निखिलले पछिल्लो पटक सन् 2019 को फिल्म भिलेनमा अभिनय गरेका थिए। सरकारले सार्वजनिक यातायातको पुनः भाडा वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले मंगलबार एक सूचना प्रकाशित गर्दै अन्तर प्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जानकारी गराएको हो। नेपाल आयल निगमले इन्धनको मूल्यमा एकै पटक 10 रुपियाँ बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय लिएको भने इन्धनको मूल्य थप घटका आधारमा एकै पटक 5% बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले जनाएको छ। विभागका अनुसार बढेको भाडा 4 जेटमै लागू हुने भएको छ भने विभागका अनुसार यात्रुवाहक सवारीको हकमा 3.5% भाडा बढेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको हकमा 4.6% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 5.1% मूल्य बढेको विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँबाट इलाम पुग्न 1925 रुपियाँ लाग्नेछ भने यसअघि 1860 रुपियाँ थियो। काठमाडौँबाट सुदूरपश्चिमको सिलगढी पुग्न 2393 रुपियाँ लाग्नेछ, यसअघि 2312 रुपियाँ रहेको थियो। विभागका अनुसार छोटो दूरीको सवारी भाडा पनि बढेको छैन भन्दै बताइएको छ। गाडी भाडा कुन कुन ठाउँमा कति बढेको छ यसबारेमा थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.smartkhabartv.com मा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। महिला अनुयायीमाथि जबरजस्तीकरणीको मुद्दा खेपेका सिद्ध बाबा रामकृष्णाचार्य श्री वैष्णव कृष्णदास भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला उच्च अदालत विराटनगरले बदर गरिदिएको छ। गिरीलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। मंगलबार उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले जिल्लाको फैसला बदर गरेको हो। उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीका अनुसार जिल्ला अदालतको आदेश उच्च अदालत विराटनगरले बदर गरिदिएको हो भने उच्च अदालतले जिल्लामा पेश भएका प्रमाणहरू पुनः बुझेर फैसला गर्न जिल्लालाई आदेश दिएको छ। इजलासले पीडित र पीडक पक्षबीच भएको बहिष्कलको परीक्षण गर्न, पीडित महिलाको स्वास्थ्य परीक्षण गर्ने, डाक्टरको बकपत्र गर्ने र पीडित र पीडक पक्षका समीक्षाको बकपत्र गर्न र प्रमाणहरू बुझेर पुनः इन्साफ गर्न आदेश दिएको छ। 2076 कार्तिक 4 गते राति सिद्ध बाबाले जबरजस्तीकरणी गरेको दाबीसहित 2076 मङ्सिर 11 गते महिला अनुयायीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्। गिरीलाई 14 पुस 2076 मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश राधा कृष्ण उप्रेतीको इजलासले 3 लाख घरौटीमा छाड्ने
आदेश समेत दिएको थियो। 9 माघ 2076 उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको इजलासले थुनामी राखेर मुद्दाको पूर्वापेक्ष गर्न आदेश समेत दिएको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोकेको समयभित्र विद्यालय व्यवस्थापन समिति गठन गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। केन्द्रको शैक्षिक योजना तथा विकास महाशाखाका शिक्षक व्यवस्थापन समन्वय शाखाले पत्राचार गर्दै गठित समितिको म्याद सकिएको भए वा नियमअनुसार गठन भएको भए तोकेको समयमा गठन गर्न भनेको छ। शैक्षिक योजना र तथा विकास महाशाखा निर्देशक वसन्त प्रसाद कोइरालाले सामुदायिक विद्यालयको सञ्चालन व्यवस्थापन तथा रेखदेख गर्ने प्रयोजनको लागि गठित विद्यालय व्यवस्थापन समितिको प्रचलित कानुन बमोजिम म्याद समाप्त भइसकेको भए पनि शैक्षिक सत्र सुरु भएपछि प्रचलित कानुन अनुसार गठन गर्नुपर्ने बताएका छन्। सबै शिक्षा विकास तथा समन्वय इकाइलाई म्याद समाप्त भएको र नियमअनुसार गठन नभएको विद्यालयमा व्यवस्थापन समितिबाट हुने निर्णय नियम संगत नहुने भएकाले तोकिएको म्यादभित्रै विद्यालय व्यवस्थापन समितिको गठन गर्ने व्यवस्थालाई मिलाई सो समिति मार्फत आवश्यक कामकारबाही अगाडि बढाउने व्यवस्था गर्न हुन समेत अनुरोध छ भन्दै पत्रमा उल्लेख गरिएको छ। महाशाखाले यस सम्बन्धमा आवश्यक सहजीकरण गरिदिन सम्बन्धित स्थानीय तहलाई आग्रह समेत गरेको छ। पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले नेकपा एमालेबाट उम्मेद्वार कृष्ण थापासँगको मतान्तर 1752 पुर्याएका छन्। 28160 मत गणना हुँदा आचार्यले 11812 मत पाएका छन् भने त्यस्तै एमालेका उम्मेद्वार कृष्ण थापाले 10062 मत पाएका छन् भने मेयर पदमा राप्रपा उम्मेद्वार शंकर प्रसाद खरेलले 1271, स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 669 मत पाएका छन्। उपमेयरमा नेपाली कांग्रेसकी उम्मेद्वार कोपिला राणा भाटले पनि एमाले उम्मेद्वार मन्जु देवी गुरुङको मतान्तर 647 मत पुर्याएकी छन् भने राणा भाटले 12130 र एमालेकी मन्जु देवी गुरुङले 11483 मत पाएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार रञ्जु कुमारी सेन पौडेलले 1069 मत पाएकी छन् भने पोखरामा नेकपा एकीकृत समाजवादीलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि सहयोग गरेको छ। बाराको फेटा गाउँपालिकामा विवेकशील साझा पार्टीले वडाध्यक्ष जितेको छ। वडा नम्बर 6 को वडाध्यक्षमा अमीर हमास ठकुराई 591 मत ल्याउँदै निर्वाचित भएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका जाकिर हुसेन मियाले 457 मत पाएका छन्। फेटाको अध्यक्षमा विवेकशील साझाका रुस्तम अन्सारीले अग्रता लिएका छन् भने उनले 2258 मत पाउँदा लोकतान्त्रिक समाजवादी पार्टीका मदन प्रसाद शाह कानुनले 1466 मत पाएका छन् भने जनता समाजवादी पार्टीका राम इकबाल प्रसाद तेलीले 1079 मत पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको शंखरापुर नगरपालिकाको मेयर जितेको छ। मंगलबार साँझ सकिएको मत गणनामा राप्रपाका रमेश नापित 4700 मतका साथ निर्वाचित भएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका लक्ष्मी प्रसाद श्रेष्ठले 4202 मत ल्याएका छन् भने उनलाई नेपाली कांग्रेसले समेत समर्थन गरेको थियो। नेकपा एमालेका कृष्णलाल बसगाईले 3622 र माओवादी केन्द्रका मधु किस्तीले 2244 मत पाएका छन्। उपप्रमुखमा भने कांग्रेसकी समिता श्रेष्ठ निर्वाचित भएकी छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले 9 महिना लामो प्रतिनिधि सभा संसदमा जारी अवरोध मंगलबार अन्त्य गरेको छ। प्रतिनिधि सभाको रोस्टरमा उभिएर एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अवरोध खोल्नुको मुख्य कारण दुईटा दिएका छन्। 1, मुलुकमा एउटा राजनीतिक कोर्समा गइसकेको छ। 2, मुलुक संकटतिर धकेलिँदै गएको र यसमाथि संसदमा छलफल होस् र सरकारलाई खबरदारी गर्न पाइयोस्। गेवालीले पहिलो कारणमाथि खासै व्याख्या गरेनन्। दोस्रो कारणमा भने कारणहरू केलाउने प्रयास पनि गरेका थिए। गेवालीको शब्दमा वर्तमान सत्ता गठबन्धन र सरकारका कारण महँगी बढेको छ, अर्थतन्त्र धरापमा परेको छ, विकास खर्च कम भएको छैन, प्रधान न्यायाधीश, गभर्नर, प्रहरी प्रमुख लगायतका व्यक्ति र संस्थामाथि सत्ता गठबन्धनले हस्तक्षेप गरेको छ भने यसका कारण मुलुक अप्ठ्यारोमा परेको छ। मुलुकलाई परेको अप्ठ्यारोलाई सहज बनाउन सहयोग गर्ने उद्देश्यले 9 महिनासम्मको जारी संसदको अवरोध अन्त्य गरिएको छ भन्दै बताइएको छ। यानि कि 9 महिनाको संसद अवरोधपछि न रोक्नुको औचित्य न खोल्नुको कारण केही पनि अत्तोपत्तो नभएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको वडामा बालेन्द्र शाहले यानि कि बालेन शाहले सृजना सिंह भन्दा दोब्बर मत पाएका छन्। थापाले मतदान गरेको वडामा 966 मत गणना हुँदासम्म शाहले सृजना भन्दा दोब्बर मत पाएका हुन् भने उक्त वडामा सृजनाले 170 मत पाउँदा स्वतन्त्र उम्मेद्वार शाहले 337 मत ल्याएका छन्। यो वडामा नेकपा एमालेका केशव स्थापितले 131 मत पाएका छन् भने काठमाडौँमा अहिलेसम्म 34466 मतको गणना सम्पन्न भएको छ। दर्शक महानुभाव, जसमध्ये शाहले
13,244, स्थापितले 7,312, सृजना सिंहले 6,357 मत पाएका छन्। काठमाडौँमा 3,02,42 कुल मतदाता मध्ये 1,91,186 मत खसेको थियो भने काठमाडौँमा अहिले 3, 4, 5, 6, 29, 30, 31 र 32 नम्बरको वडाको मत गणना भइरहेको छ। वडा नम्बर 1 र 2 को मत गणना सम्पन्न भइसकेको छ भने काठमाडौँ 1 मा एमालेका भरतलाल श्रेष्ठ र 2 मा एमालेकै राजेन्द्र कुमार वडाध्यक्षमा विजय समेत भइसकेका छन्। नागरिक सुरक्षा, लोकतन्त्र र मानवाधिकार हेर्ने अमेरिकी उपविदेश मन्त्री उर्जा जिया शुक्रबार नेपाल आउँदैछिन्। अमेरिकी विदेश मन्त्रालयले उपविदेश मन्त्री जियाको भ्रमणको घोषणा गरेको छ भने नेपाल आउनु 2 दिन अघि मङ्गलबार उनी भारत आइपुगेकी छन्। मानवाधिकार तथा लोकतान्त्रिक शासनका उपलब्धि तथा मानवीय प्राथमिकतालाई अघि बनाउने विषयमा सहकार्य सुदृढ गर्ने उपविदेश मन्त्री जिया भारत र नेपाल भ्रमणमा निस्किएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भारत भ्रमणमा लोकतन्त्र सम्बन्धी शिखर सम्मेलनको यस वर्षको कार्ययोजना बारेमा भारत र नेपालसँग छलफल हुने मन्त्रालयले जनाएको छ भने उपविदेश मन्त्री जियाका साथमा राष्ट्रिय सङ्घीय सहयोग नियोग USAID-मा एसिया मामिला हेर्ने डेपुटी असिस्टेन्ट एडमिनिस्ट्रेटर अञ्जली कौर पनि रहनेछिन्। 2 दिन अघि नेपालमा रहँदा उपविदेश मन्त्री जियाले उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको थियो भने परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार उनले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीसँग भिन्दै भेटवार्ता गर्नेछिन्। त्यसैगरी यहाँ स्थित केही मानवाधिकारवादी तथा नागरिक समाजका व्यक्तिहरूलाई समेत पनि उनले भेट्ने छिन् भन्दै बताइएको छ। स्थानीय तह निर्वाचनपछि पहिलो पटक कारोबार भएको शेयर बजारमा मङ्गलबार ठूलो गिरावट आएको छ। यस दिन बजार 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ भने निर्वाचन अगाडिको 2 दिन बढेको बजारमा मङ्गलबार भने उच्च गिरावट आएको छ। बजार घटेपछि कारोबार रकम समेत खुम्चिएको छ। यस दिन सबै उपसमूहहरू प्राथम्य रहेका छन् भने सबैभन्दा धेरै वित्त र लघुवित्त समूहका लगानीकर्ताले गुमाएका छन्। मङ्गलबार कुल 221 कम्पनीको 33,610 वटा कारोबार भएको थियो भने जसबाट 35,95,538 किता कारोबारको शेयर किनबेच भएको छ। मङ्गलबार कारोबार रकम 1,64,50,50,239 रुपियाँ समेत सीमित भएको थियो। यानि कि शेयर बजारमा 84.90 अङ्कको गिरावट आएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80मा कृषि क्षेत्र केन्द्रित कार्यक्रम ल्याउने सङ्केत गरेको छ। मङ्गलबार प्रतिनिधि सभामा बैठकमा बसेको सिद्धान्त र प्राथमिक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले भूमिगत तथा सतह सिँचाइ सुविधा विस्तार गर्ने, सहकारी मार्फत चक्लाबन्दी खेती विस्तार गर्ने लगायतका योजना समेत सुनाएका छन्। किसानलाई सिँचाइ प्रयोजनका लागि विद्युतीय महसुल छुट दिने सरकारको तयारी छ भने यसबाहेक आगामी बजेटमा वित्तीय साधनमा किसानको पहुँच बढाउने, बिउ, कृषि सम्बन्धी सिपमूलक तालिम र प्राविधिक सहयोगमा समेत बजेट केन्द्रित हुने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। सर्लाहीको बलरा नगरपालिकाको मेयर र उपमेयरमा दुवैमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। मेयरमा रामाशङ्कर प्रसाद कुशवाहा र उपमेयरमा कुशिला देवी निर्वाचित भएका हुन्। कुशवाहाले 4,643 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका अभय कुमार सिंहले 3,631 मत ल्याएका छन्। यस्तै उपमेयरमा निर्वाचित कुशिला देवीले 4,351 मत ल्याएकी छन् भने उनका निकटतम प्रतिस्पर्धी लोसपाकी रागिनी देवीले 3,740 मत प्राप्त गरेकी छन्। दर्शक महानुभाव, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा एक दर्शक पार्टीको नेतृत्व गरेका कङ्ग्रेस नेता कर्ण मल्लले स्थानीय चुनाव अघि विद्रोह गरेका थिए। उनले नेपाली कङ्ग्रेस बीपीको नामबाट नेकपा एमालेसँग चुनावी तालमेल पनि गरेका थिए भने 2074मा देउवाले मल्ल पक्षका एकजनालाई पनि टिकट नदिएको पनि उनीहरूले बिर्सिएका थिएनन्। त्यसैले यो चुनावमा धेरै अघिदेखि मल्ल पक्षले एउटा स्थानीय तहको प्रमुख आफूहरूलाई टिकट दिन माग गरेको थियो। नेपाली कङ्ग्रेस बीपीका जिल्लाका सभापति तिलक हमालका अनुसार उनीहरूले अमरगढी नगरपालिका वा नवदुर्गा गाउँपालिका मध्ये एउटा समेत मागेका थिए। डडेलधुरामा करुवामा शेरबहादुर देउवालाई कर्ण मल्लले अत्याउन सफल भएका छन् भने जित्न भने असफल भएका छन्। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमा आजका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरू अथवा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।